अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। अब एकैछिन सबैजना आदरणीय व्यक्तित्वहरू शान्त रहिदिनु होला। अब हामी बन्दुक पड्केपछि छिटो कार्यक्रम गर्छौँ, किनभने हिजोको एउटा कार्यक्रम हामीसँग बाँकी नै छ। आजको यो आधुनिक साहित्य परिषदको चौथो वार्षिक उत्सव एवं साहित्यिक महोत्सवको दोस्रो दिन हो र आजको यो दोस्रो दिनको यो गरिमामय सभालाई सभापतित्व गरिदिनुको निम्ति आदरणीय आधुनिक साहित्य परिषदका अध्यक्ष मुरली प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु। यसैगरी आजको यो कार्यक्रमको प्रमुख आतिथ्यता गरिदिनुको निम्ति गीतकार संगीतकार पूर्व सहायक रथी आदरणीय सुदर्शन विक्रम राणाज्यूलाई हार्दिक अनुरोध गर्छु। यसैगरी आजको यस विशिष्ट सभाको विशिष्ट आतिथ्यता गरिदिनुको निम्ति पूर्व सहायक रथी हामी सबैका अभिभावक तेज प्रकाश कान्याज्यूलाई अनुरोध गर्छु। यसैगरी आज हामीले आमाको सम्मानमा सृजना यात्रा गरेका छौँ र यो सृजना यात्राको अन्तिम प्रतिस्पर्धा छ। आजको कार्यक्रमको मुटु नै त्यही हो। त्यसकारण दुर्गा अधिकारी भमरकोटीज्यूलाई पनि विशिष्ट अतिथिको आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्छु। यसैगरी अहिले एकैछिन तल जानुभएको थियो, आइसक्नुभयो। यो कार्यक्रमको त कमान्डर भने पनि हुन्छ आदरणीय डाक्टर शैलेन्दु प्रकाश नेपाल सरलाई विशिष्ट अतिथिको आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्छु। अब हामीले हिजै समुद्घाटन गरिसकेका छौँ र त्यो समुद्घाटनको कार्यक्रम छोट्याउँछौँ। अब चाहिँ म आजका सम्पूर्ण अतिथिज्यूहरू र सहभागी सम्पूर्ण कवि कवयित्रीज्यूहरूलाई स्वागत गरिदिनुको निम्ति म आधुनिक साहित्य परिषदका उपाध्यक्ष कृष्णबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद। आधुनिक साहित्य परिषदका सचिव एवं जुनसुकै कार्यक्रम पनि अति कुशलतापूर्वक सञ्चालन गर्नुहुने सुख शान्ति टेलिभिजन मामालाई हार्दिक धन्यवाद दिँदै म अब आफ्नो कार्यक्रमतिर ध्यान केन्द्रित गर्न चाहन्छु। आदरणीय यस सभाका सभापति एवं आधुनिक साहित्य परिषदका उपाध्यक्ष मुरली प्रसाद ढकालज्यू, यस गरिमामय आधुनिक साहित्य परिषदको दोस्रो दिनको कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गर्नुहुने प्रमुख अतिथि सुदर्शन विक्रम राणाज्यू, विशिष्ट अतिथि डाक्टर शैलेन्दु प्रकाश नेपालज्यू, आधुनिक साहित्य परिषदलाई अति माया गर्नुहुने सुशेली मञ्च नेपालका केन्द्रीय अध्यक्ष दुर्गा अधिकारी भमरकोटेज्यू एवं पूर्व सहायक रथी एवं हाम्रा आदरणीय गुरु तेज प्रकाश बानियाज्यू र यस गरिमामय सभामा उपस्थित हुनुहुने मञ्चासीन तथा फ्लोरासीन सम्पूर्ण साहित्यकार मित्रहरूमा मेरो शीतकालीन गरिमामय न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र साथै यहाँहरूलाई हार्दिक साहित्यिक नमन पनि अर्पण गर्न चाहन्छु। स्वीकार्नुहोस् मेरो साहित्यिक न्यानो अभिवादन एवं नमन। जुनसुकै कार्यक्रम सञ्चालन गर्दा पनि मञ्चमा मात्रै मान्छे भएर हुँदैन, त्यो मञ्चमा भएको मान्छेलाई अति महत्त्वपूर्ण रूपमा केन्द्रित गर्नको लागि आवश्यक पर्ने भनेको फ्लोरासीन हुने साहित्यकारहरू एवं प्रकार दर्शकहरू नै हुनुहुन्छ। यहाँ दर्शकले नै मञ्चलाई अति गरिमामय बनाउनुहुन्छ। त्यसकारण यहाँहरू मञ्चासीनभन्दा फ्लोरासीन अति सम्मानित हुनुहुन्छ। यहाँहरूले यस कार्यक्रमलाई धेरै भव्य रूपमा सम्पन्न गर्न सहयोग गर्दै आउनुभएको छ र भोलिको कार्यक्रममा पनि यहाँहरूको गरिमामय उपस्थितिको अपेक्षा गर्दै यहाँहरूलाई पुनः एकपटक मेरो अभिवादन एवं साहित्यिक नमन टक्राउँदै म ओजेल गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कृष्ण केसी ज्यूलाई। अब म अलिकति साङ्गीतिक माहौलतिर लाग्छु। पछिल्लो क्रममा मेरो शब्द सङ्गीतमा रहेको मेरो दिल भन्ने गीत बजारमा ल्याएको छु। यहाँभन्दा अगाडि मेरो शब्द सङ्गीतमा अन्जु पन्त, प्रमोद खरेल, रजिना रिमाल, हेमन्त शर्मा अन्य उहाँहरूको गायकको आवाजमा आइसकेको छ। पछिल्लो क्रममा बाल गीतहरू पनि बजारमा ल्याएको छु। यतिखेर भने ट्र्याक बिना एउटा एक लाइन मात्र गाउन चाहन्छु। दिल जलायो मायाले मेरो दिल जलायो, हुन हो कि नहुन यति माया पलायो। दिल जलायो मायाले मेरो दिल जलायो, मन त लाग्छ तिमीलाई आफ्नो बनाऊ, अङ्गालोमै बेरिकन खुसी मनाऊ। पहिलो भेटमै तिमी प्रति मन बनायो, दिल जलायो मायाले मेरो दिल जलायो, दिल जलायो मायाले मेरो दिल जलायो, हुन हो कि नहुन यति माया पलायो। दिल जलायो मायाले मेरो दिल जलायो। हजुर यो मेरो नयाँ गीत रहेको थियो, यो रोमान्टिक गीत हो। यसभन्दा म आफ्नो एउटा बाल गीत पनि गाउन चाहन्छु। आजका हामी कोपिला भोलि त पक्कै फुल्नेछौँ भन्ने गीत छ, जसमा शब्द सङ्गीत मेरो आफ्नै छ भने आवाज भने स्कुलको बच्चाहरूको रहेको थियो, सेवी स्कुलको बच्चाहरूको। आजका हामी कोपिला भोलि त पक्कै फुल्नेछौँ, 36 वर्णको फुलबारीमा फुला सारी झुल्नेछौँ, 36 वर्णको फुलबारीमा फुला सारी झुल्नेछौँ। आजका हामी कोपिला हाम्रा कोमल हातले कापी कलम चलाउँछ, हाम्रो मातृभूमिको हामीलाई माया पलाउँछ, हाम्रो मातृभूमिको हामीलाई माया पलाउँछ। आजका हामी कोपिला उकाली र ओह्राली डाँडा पाखा भिरमा देशको माया चुलिन्छ सगरमाथा शिरमा, देशको माया चुलिन्छ सगरमाथा शिरमा। आजका हामी कोपिला पूर्व मेचीदेखि पश्चिम महाकाली गर्व गर्छौँ हामी हुन पाउँदा नेपाली, गर्व गर्छौँ हामी हुन पाउँदा नेपाली। आजका हामी कोपिला कुनै दिन त हामीले बित्थाको ज्योति बाल्नेछौँ, भोलिको नेपाल बनाउन हामीले पहिला चल्नेछौँ, भोलिको नेपाल बनाउन हामीले पहिला चल्नेछौँ। आजका हामी कोपिला भोलि त पक्कै फुल्नेछौँ, 36 वर्णको फुलबारीमा फुलसरी झुल्नेछौँ, 36 वर्णको फुलबारीमा फुलसरी झुल्नेछौँ। आजका हामी कोपिला, आजका हामी कोपिला, आजका हामी कोपिला। हस् धन्यवाद। समय भने एकछिनपछि फेरि बस्नेछु। धन्यवाद, नमस्ते। उहाँले अन्तिममा फेरि अर्को गीत सुनाउने भन्नुभएको छ, हामी प्रतीक्षा गर्छौँ। दिनभरि बसेर उहाँले फेरि गीत सुनाउनुहुन्छ। अब चाहिँ म आदरणीय आज विमोचन हुने पुस्तकका लेखकहरूलाई निमन्त्रणा गर्छु। युगको यात्री कविता सङ्ग्रह आज विमोचन हुँदैछ। डाक्टर शैलेन्दु प्रकाश नेपाल सर। प्रकृति विज्ञान संवाद मुरली प्रसाद ढकाल। आस्था हराएपछि मुरली प्रसाद ढकाल। आँखा दान जीवन दान लक्ष्मी प्रसाद मिश्र। टप 3 आउने सबै नारी भए। चन्द्रा दिदीको सम्मानमा एकचोटि ताली बजाइदियो। र यसका उहाँका 4वटा कृतिहरू विमोचन हुँदैछन् यो कार्यक्रममा। र आज चाहिँ 3टा किताब उहाँका विमोचन हुँदैछन्। सभ्यताको चिन्तन चन्द्र मेम अगाडि आइदिनु होला।
सफलताका मर्मशील हातहरू र फिजाउ जागृति उहाँका आज 3टा र भोलि एउटा सुसेली माला विमोचन हुँदैछ र यता पाल्पातिरको कोही आइपुग्नु भएको छैन र यहाँ पुष्कर अथवा विशाल पनि आइपुग्नु भएको छैन। अपूर्व दर्शन बालकथा सङ्ग्रह चाहिँ आज उहाँ नभए पनि यहाँबाट विमोचन हुँदैछ। उहाँ लेखकहरूको सम्मानमा एकचोटि जोरदार ताली बजाइदिनु होला। युगको यात्री सुरुमा विमोचन गर्दैछौँ। युगको यात्री डाक्टर शैलेन्दु प्रकाश नेपाल सरको कविता सङ्ग्रह युगको यात्री। युगको यात्री हामीले विमोचन गरिसकेका छौँ। एकचोटि जोरदार ताली बजाऊ। डाक्टर शैलेन्दु प्रकाश नेपाल सरलाई धेरै धेरै बधाई छ। अबको पालो छ प्रकृति विज्ञान संवाद र आस्था हराएपछि एकैचोटि ल्याइदिनु होला। आदरणीय मुरली प्रसाद ढकालज्यूको कविता सङ्ग्रह दुईटै र एउटा रोचक प्रसङ्ग सुनाउँछु। म यो विमोचन गरिरहेको बेला उहाँले प्रकृति विज्ञान संवादमा पनि कोरोनाको बारेमा कविता लेख्नु भएको छ र आस्था हराएपछिमा पनि कोरोनाको बारेमा कविता लेख्नु भएको छ। तर कोरोनाले उहाँलाई पनि छोडेन, उहाँलाई पनि कोरोना लागेरै छोड्यो। यसर्थ पनि यो अलिकति रोचक र प्रेरक नै बनेको छ। कोरोनाबाट हामीले मुरली प्रसाद ढकाललाई पाएका छौँ, जितेका छौँ। एकचोटि जोरदार ताली बजाऊ र आज यी दुई कृतिहरू पनि विमोचन भएका छन्। कवि मुरली प्रसाद ढकाललाई धेरै धेरै धन्यवाद छ, बधाई छ। अबको पालो छ आँखा दान जीवन दान। लक्ष्मी प्रसाद मिश्र सर भन्ने बित्तिकै नाचु नाचु लाग्छ, किनभने उहाँ यति मिठो स्वरले गाउनुहुन्छ, यति सक्रिय हुनुहुन्छ, त्यसको बयान गर्नै सकिँदैन। लक्ष्मी प्रसाद मिश्र सरको हास्य व्यङ्ग्य सङ्ग्रह हो कवितामा यो आँखा दान जीवन दान। अबको पालो आँखा दान जीवन दानको। हिरोको रोल अलिक पछि आउँछ भनेको यही हो। हाम्रो लक्ष्मी सरलाई एकैछिन भए पनि के रहेछ त ल्याउँदै ल्याएनन् कि भन्ने पनि देखियो। आँखा दान जीवन दान। लक्ष्मी प्रसाद मिश्र सरलाई धेरै धेरै बधाई छ। अबको पालो छ अर्पण पुनम घिमिरेको बाल कविता बालगीत सङ्ग्रह अर्पण। पुनम घिमिरेले चाहिँ यसरी तहलकै बचाउनु भएको छ। 1.5 महिना पनि भएको छैनन् उहाँका दुईटा कृतिहरू विमोचन भएको। फेरि यो हतार हतार निकाल्नुहुन्छ। यस्तै गर्नुहुने किताब निकाल्नेमै ग्रिन वर्ल्ड रेकर्डमै नाम राख्नु फेरि छैन। पुनम दिदीलाई धेरै धेरै बधाई छ। पुनम घिमिरे दिदीलाई फेरि पनि बधाई छ। उहाँको चाहिँ आज अर्को पनि विशेषता छ, हेर्नुहोस् है दिदी, आज किताबको कलरकै सेपमा चाहिँ साडी पनि लाएर आएको भन्नुभएको मैले। अनि त्यो भाइ भन्नुभएको थियो। त्यस पुनम दिदीलाई फेरि पनि बधाई छ। अबको पालो छ सफलताका मर्मशील हातहरू चन्द्र नेउपाने दिज्यू। यहाँ सभ्यता नेउपानेलाई पनि म माथि निम्त्याउँछु।
साहित्यिक भान्जी भनिरहनु भएको छ हाम्रो केसी सरले। सफलताका मर्मशील हातहरू हामीले अहिले विमोचन गरेका छौँ। यसै गरी चन्द्रा न्यौपानेजीज्यूकै सफलताको चिन्तन पनि हामी सँगसँगै विमोचन गर्छौँ। सफलताको चिन्तन, सभ्यताको चिन्तन। सभ्यताको चिन्तन पनि विमोचन भइरहेको छ। अब फिजाउँ जागृति अर्को पनि कृति छ, फिजाउँ जागृति चन्द्रा न्यौपानेजीज्यूको। फिजाउँ जागृति तीज गीत सङ्ग्रह। आज छमछमी नाच्नुपर्छ दिदीले गाउनुभयो भने। चन्द्रा दिदीलाई धेरै धेरै बधाई छ। उहाँका 3टा कृतिहरू आज विमोचन भए र भोलि एउटा कृति चाहिँ विमोचन हुन्छ। अब म पौरखीहरू कविता सङ्ग्रहबाट लभ जोशी सरलाई निमन्त्रणा गर्छु। लभ जोशी सर अहिलेसम्म देख्नु भएको थिएन। उहाँ होचोमा चाहिँ त्यहाँमाथि पछाडि गर्नुभयो, तर उहाँको बौद्धिक धेरै उच्च छ। लभ जोशी सरलाई होइन पौरखीहरू कविता सङ्ग्रह लभ जोशी सरको कविता सङ्ग्रहको पनि हामीले विमोचन गरिसकेका छौँ। लभ जोशी सरलाई धेरै धेरै बधाई छ। र हामीले आजका विमोचन हुने पुस्तकहरू यति छिटो विमोचन गरिसकेका छौँ। सबै प्रमुख अतिथि सभापतिज्यू सबै अतिथिज्यूहरू र हजुरहरू सबैलाई पनि हार्दिक बधाई छ। आज हिजो हामीले अलिकति ढिलो भएको थियो कार्यक्रम, तर आज हामी एकदम छिटो गर्छौँ। यसकारण आज चाहिँ आजका कृतिका लेखकको कृति समीक्षा हुने छैन र उहाँहरूले एक-एकवटा आफ्नो कृतिबाट कविता वाचन गर्नुहुनेछ। सबभन्दा पहिले म युगको यात्री कविता सङ्ग्रहका लेखक आदरणीय डाक्टर शैलेन्दु प्रकाश नेपाल सरलाई आफ्नो सङ्ग्रहबाट कविता प्रस्तुत गरिदिनु निम्ति हार्दिक अनुरोध गर्छु। डाक्टर शैलेन्दु प्रकाश नेपाल सर। धन्यवाद छ कार्यक्रम सञ्चालक आधुनिक साहित्य परिषदका सचिव र प्रखर युवा सर्जक संगठन व्यक्तित्व दामोदर ढकालज्यू। आधुनिक साहित्य परिषदको 4थो वार्षिकोत्सव तथा साहित्यिक महोत्सव 2078 को दोस्रो दिन त आज विभिन्न किसिमका विधाका खास गरी कवितामा केन्द्रित विविध कृतिहरू लोकार्पित भए। यो सम्पूर्ण आदरणीय लेखक वर्ग त्यस कार्यक्रमका अध्यक्ष एवं सभापति मुरली प्रसाद ढकालज्यू, त्यस कार्यक्रमका प्रमुख अतिथि सुदर्शन विक्रम राणाज्यू, विशिष्ट अतिथि तेज प्रकाश बानियाज्यू, दुर्गा प्रसाद अधिकारी भ्रमरकोटीज्यू, लेखकवर्ग र उपस्थित हुनुभएका सम्पूर्ण कविवृन्द। आज कवि बाहेक कोही यहाँ अरू फाटो व्यक्तिहरू चाहिँ छैन जस्तो मलाई लाग्यो। अब जो कवि हुन बाँकी हुनुहुन्छ उहाँहरू पनि भोलिका दिनमा कविका रूपमा उदाउनु हुनेछ भन्ने विश्वास पनि छ मलाई। अब हिजो एउटा कृति विमोचन भयो मेरो शिक्षासँग सम्बन्धित, आफ्नो कर्मसँग सम्बन्धित रहेर। आज युगको यात्री भन्ने अर्को
कृति चाहिँ विमोचित हुने अवसर प्राप्त गऱ्यो। अब खुसी यति लागेको छ त्यो शब्दमा व्यक्त गर्न सकिँदैन, सबै कुरा शब्दमा रूपान्तरित पनि हुन सक्दैन। र आज लोकार्पित भएको यो कृति युगको यात्री मेरो कविता सङ्ग्रह चाहिँ पहिलो। र यहाँ एउटा रमाइलो प्रसङ्ग चाहिँ के भयो भने एकजना मित्रले नेपाली कविता सम्बन्धी अनुसन्धान गर्नुहुने भएछ। अनि तपाईँका कविता सङ्ग्रह कतिवटा छन् के छन् तुरन्त लेखेर आवरणको फोटोसँग खिचेर पठाउनु भनेर उहाँले सन्देश पठाउनु भयो। अब म असमञ्जसमा परेँ। कविता सङ्ग्रह एउटा पनि निस्किया छन्, बाल कविता सङ्ग्रह निस्किया छन्, अरू समालोचनाका निस्किया छन्, अरू विविध विधाका निस्किया छन्। अनि छैन नि त भने मैले त्यसो तपाईँ यो मेरो प्रावधान अनुसार कविमा पढ्नु भएन भन्नुभयो। अब मलाई पनि बडो अचम्म लाग्यो। अब महाकाव्य 3टा निस्किया छन्, खण्डकाव्य 9वटा निस्किया छन् है, बाल कविता सङ्ग्रह 3 निस्किया छन्। कवि भइएन भनेपछि त यो त प्रश्न चिन्ह आउनुभयो भनेपछि हतार गरेर यो कविता सङ्ग्रह तयार गरेर चाहिँ प्रकाशन लियो। अब यसभित्र 90वटा कविता छन्। अब समीक्षाको समयको लाग्यो होइन, आज अनि दामोदर भाइले पनि भनिसक्नुभयो। यहाँ 40 सालदेखि 77 सालसम्म प्रकाशित छानिएका कविताहरू सङ्कलन गरिएको छ। यसमध्येबाट म एउटा कविता प्रस्तुत गर्छु। अनि अब जाने नजाने अब जस्तो जे भए पनि कविता भयो, कविता सङ्ग्रह निकालेपछि जे पनि कुरा गर्नु सर्जक त सर्जकै हो। धान फलाउने कृषक पनि सर्जक हो। त्यो सिर्जना त गरे हुन्छ, संसारलाई बचाउने काम कृषक वर्गले गरे हुन्छ भने संसारलाई चेतना भन्ने काम चाहिँ साहित्यकारले गरेको हुन्छ। र साहित्यकारमध्ये पनि मैले धेरैचोटि यो सोचेँ, साहित्यकारमध्ये चाहिँ श्रेष्ठको हो त विभिन्न विधा छन् हाम्रो भन्दा त्यो पनि सर्वश्रेष्ठ चाहिँ कवि रहेछ। कविता सिर्जनाको सर्वश्रेष्ठ अब विधा हो, त्यसो भएर कवि नै सर्वश्रेष्ठ हो संसारमै पनि। र अब कवि हुन सजिलो त्यति छैन। देख्न चाहिँ सबै नेपालमा सबै कवि सबै कविता उनीहरू लेखेका बोलेका सबै कविता भन्ने चलन छ। त्यो अलिकति चाहिँ उपेक्षित रूपबाट कुरो गरेको पनि हुनसक्छ। आजभोलि यो सामाजिक सञ्जालको बहुलताले गर्दा अकविता कोही पनि छैन जस्तो देखिन्छ। तर सबै त्यहाँ आएका चिज कवितै हुनुहुन्न सकिँदैन। जुन चिज कालो चाहिँ हुन सक्छन् अथवा तपाईँ हाम्रा रचना अरू कसैका ओठबाट मुखबाट प्रस्तुत भए भने कवि बनिएछ भन्ने ठाउँमा हुन्छ। नभएदेखि धेरै धेरै लेखेका अब असङ्ख्य कृतिहरू लेखेका छन्, 2 हात कसैलाई आउँदैन, कसैले भन्न सक्दैनन् भने अथवा त्यस्ता व्यक्तिको कवित्वबाट कोही प्रभावित भएका छैनन्, उत्प्रेरित भएका छैनन् भने त्यहाँ चाहिँ प्रश्न चिन्ह आउन सक्छ। यो पक्षमा हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। पारसमणि प्रधानले कवि कविता होस्, कविता कवि होस्, कवि कविता होस्, कविता कवि होस्, तब को कविता हुन्छ। शब्द थुपारिकन के हुन्छ, भाव भएको हुन्छ भन्नुभएको छ। बडो गम्भीर कुरो, थोरै हरपमा हाम्रो लागि चाहिँ मनन मिल्ने कुरा गर्नुभएको छ त्यो पक्षको। अब शास्त्रले यहाँ शास्त्रज्ञ व्यक्तिहरू पनि हुनुहुन्छ। अपारे काव्य संसारे कविरेव प्रजापति। काव्य संसार अपार छ, पार पाइसक्नु छैन। अब सृष्टिको सुरुवातदेखि मान्छेले कविता गीतहरू रचना गर्न थालेको उहाँहरूले टुङ्गियो त हामी नै यो धरातलका चाहिँ अन्तिम कवि हुँ भन्ने त त्यो त होइन। त्यो त मानवको सृष्टिक्रम चलनचल्ती चलिरहन्छ। त कवि कति आउँछन्, कवि कति आउँछन्। त्यही कारण यो अपार जुन काव्य संसार छ त्यसभित्रको कवि चाहिँ प्रजापति अथवा ब्रह्मा नै हो, सृष्टिकर्ता हो भनेको छ, सर्जकका रूपमा हेरेको छ, मानेको छ। अनि अब कवि भनेको के हो भन्दा कवीर मनीषी परिभू स्वयं। कवि भनेको त्यस्तो मनीषी, त्यस्तो ऋषि, त्यस्तो महान व्यक्तित्व हो जो परिभू सारा संसार पनि उसले देख्छ, स्वयंभू आफै उत्पत्ति हुनुहुन्छ। मेरा कविता मैले लेखेको, अर्काको कविता मेरो नाममा छपाएर पनि काम छैन, मेरो नाम चलो भनेर हुँदैन। अनि एमएललाई एउटा कविता लेखिदिनुहोस् त्यसो यो चाहियो भनेर पनि त्यसरी बन्दैन। भने चाहिँ आफैले रचना गर्नुपर्ने। संसारमा 2-4 कुरा त शास्त्रले अब नीति शास्त्रले बताएअनुसार यस्ता काम कर्महरू छन् जो आफैले गर्नुपर्छ, अर्काले गरेर हुँदैन।
भने चाहिँ कवि सृष्टिकर्ता पनि हो। त्यो सृष्टि चाहिँ स्वयम्भू भनेर आफैले सृष्टि गर्नु पऱ्यो र ती गरिएका चिजहरू काल चाहिँ हुन सक्नु भनेर हामीले सोच्नु पऱ्यो। यो मैले अलिअलि बुझेको अल्पज्ञानले बुझेको कुरो यहाँ समक्ष मैले प्रस्तुत गरेँ। त्यसको तात्पर्य मैले लेखेका कविता चाहिँ सबै उत्कृष्ट विशिष्ट छन् भन्ने अर्थ होइन है। बाटोमा हिँडिरहेको मान्छे अब खास गरी नारीमाथि युवतीमा पुगेको एकछिन अब कवि भएको कारणले सौन्दर्यको एउटा प्रसङ्गमा हिँडिरहेको व्यक्ति युवती नारी राम्री छन् अथवा छैनन् मान्छेले भन्न सक्छ। तर म राम्रै छोराछोरी जन्माउँछु भनेर त कसैले जन्माउन सक्दैन भने जस्तै कुरो हुन्छ। राम्रो लेख्न त मैले पनि सकेको छैन, सक्नु त आफ्नो ठाउँमा छ। तर अरूका कुरा हेरेर चाहिँ यस्तो रहेछ है भन्न चाहिँ सकिन्छ भन्ने लाग्छ। त्यति मैले अनुरोध गरेँ यहाँको समक्ष। र यहाँ अहिले दामोदर भाइलाई यता मैले बोलाएँ बस सुनाउनुपर्छ। यहाँभित्रको मेरो भोजपुर भन्ने कविता छ एउटा जन्मस्थल जन्मभूमि आमा होइन जननी जन्मभूमि छ स्वर्गपति दलिएजी। त दामोदर भाइ र मेरो उत्पत्ति स्थल एउटै हो, हिजो पनि मैले भनेँ। त्यसो भएर भाइलाई पनि एउटा सुनाउन चाहेको मेरो भोजपुर। जन्मेको स्थान हो प्यारो माया टन्न कमाउँछौ। जन्मेको स्थान हो प्यारो माया टन्न कमाउँछौ। भोजपुर सधैँ मेरो दिलभित्र रमाउँछौ। तिमीलाई म सम्झेर अगाउन कुनै क्षण रातमा जुन झै चम्की फुल भई हाँस्दछौ दिन। अनन्त प्रेमको खानी सौन्दर्य रश्मि हौ तिमी। नेपाली वीरता चम्क्यो सभ्यता पुञ्ज हौ तिमी। कोशिका जलले दिव्य सधैँ उर्वरकोसित डाँडा काँडा रमाएका हरियाली सुशोभित। ट्याङ्केर नागछाँगाको मोहनी छ विचित्रको रहस्य पूर्ण भण्डार धरतीका दिलभित्रको। जहाँ आँखा उगारेर नौलो संसार हेर्दथे पाइला अघि सारेर आमालाई पुकार्दथे। पाएथे पहिलो स्पर्श धरतीको स्नेह बिन्दुमा सधैँ पुगेर हुर्केथे मायाको स्वच्छ सिन्धुमा। मेरी आमा सधैँ मिठो गीत गाई हँसाउँथिन्। पहाडी गाउँको न्यानो काखमाथि बसाउँथिन्। नीलो आकाश हाँसेर कल्पनाले फुकाउँथ्यो। पारिलो घामले सारा दुःख कष्ट सुकाउँथ्यो। कटुन्जे गाउँथ्यो प्यारो मिठो ध्वनि सुनाउँथ्यो। त्यो कटुन्जे चाहिँ के छ भने खोलोखुरी कटुन्जे छ, गाउँको नाम पनि कटुन्जे छ। कटुन्जे गाउँथ्यो प्यारो मिठो ध्वनि सुनाउँथ्यो। साथ दिन्थे चरा थुप्रै आत्मा नै गुनगुनाउँथ्यो। सपना आज देख्दैछु टाढा टाढा हुनै पर्यो। छातीमा हात राखेर दिन रात छुनै पर्यो। सपना आज देख्दैछु टाढा टाढा हुनै पर्यो। छातीमा हात राखेर दिन रात छुनै पर्यो। धन्यवाद। धन्यवाद आदरणीय गुरु डाक्टर शैलेन्द्र प्रकाश नेपाल सर। उहाँले कविता भनिरहँदा मैले सरू बस्नेतलाई सम्झेँ। उहाँले योगमाया शीर्षकको कवितामा लेख्नु भएको छ सुर भूमि भोजपुरमा भनेर लेख्नु भएको छ है। अनि फेरि त्यो लयले त्यसरी लागेपछि कता कता आफू जन्मेको ठाउँ भएपछि टक्क माया लाग्दो रहेछ। उहाँले चाहिँ सुर भूमि भोजपुर भनेर योगमाया शीर्षकको कवितामा लेख्नु भएको थियो। हजुरहरूले पनि त्यो हेर्न सक्नुहुन्छ। सरू दिदीको सरू त बहिनी हुनुहुन्छ, मेरो लगभग भान्जी पर्नुहुन्छ होला भोजपुरको। उहाँको सम्मानमा चाहिँ ताली बजायो, किनभने सरको कविताले चाहिँ सरू बस्नेतलाई झनै सम्झायो। अब म यति बेला मुरली प्रसाद ढकालज्यूलाई निमन्त्रणा गर्छु। मुरली प्रसाद ढकालज्यू। नमस्कार।
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अब हाम्रो यस कार्यक्रमका दोस्रो दिनका विशेष अतिथिज्यू हाम्रा साहित्य हरेक विधाका अभिभावक डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यूले साहित्यिक सम्बन्धी सबै कुराहरू भनिसक्नु भएको छ। म चाहिँ अब के त भन्दाखेरि यो प्रकृति विज्ञान संवाद भन्ने गत साल 1 वर्ष अगाडि विश्व महामारी कोभिड-19 कोरोनाले सबै सहर गाउँ सबै थुनेर चाहिँ लकडाउन गरे, बन्द कोठा एकान्तवासमा हामी बसेको बेलामा अब मलाई पनि केही न केही यसो कोरोना जस्तो लाग्यो र मैले एउटा प्रकृति विज्ञान संवाद किन नाम राखेँ त भन्दाखेरि प्रकृतिलाई कसैले पनि ख्यालै गरेन। यो संसारै प्रकृतिको हो, हामी पनि प्रकृतिका हौँ र प्रकृति विज्ञान संवाद जुन मैले भन्न खोजेको थिएँ त्यो सबै लयमा त गएन होला, मिलेन होला र एउटा मेरो यो कृति बनेको छ। फेरि त्योभन्दा पछाडि भइसकेपछि अब कोरोना त निर्मूल भइहाल्यो नि, राज्यले पनि सबै बस खुलाइदियो, स्कुल खुलाइदियो, सबै कुरो सहज हुँदै आयो भनेर यो किताब सिद्धियो भनेर चाहिँ अब प्रकाशित भयो। फेरि कोरोनाले चाहिँ हाम्रो नेपालमा चाहिँ भर्खर सुरुवात गरे जस्तो भएर मैले आस्था हराएपछि पनि सार्वल बेकरी छन्दमा कोरोनाको किताब सिर्जना गरेको छु र म अहिले यो असारे झ्याउरेमा परदेशीलाई प्यारीको सन्देश भन्ने शीर्षकमा चाहिँ म कविता वाचन गर्दछु। कानमा रिङ परेन दिन सुनका गाना, साडी र चोली पहिरन मना गर्दैन चाहना, खोजे कि मैले मायाको काख हजुरको सारा, नजानी गरी फर्कन गर हे मेरा पियारा, भुसाको छानो परेन फेर्न टायल चिनले, खुसीको महल दिनेछ हाम्रो भेटाको दिनले, बस्नका निम्ति मायाको घर दिनेछु सारा, नजाने गरी फर्कन घर हे मेरा पियारा, बन्दगी भए झुपडी हाम्रो साउको ऋणमा, आम्दानी गरिएका दुना तिरौला दिनमा, बेचौला ऋण तिरौला ऋण साउको कर, नजाने गरी फर्कन घर हे मेरा पियारा, पठन पाठन पालन पोषण छोरा र छोरीको, गरौँला यतै मजदुरी जाला खोजेर रुको, ज्ञानको ज्योति फेरौँला घर मोती र जुहार, नजाने गरी फर्कन घर हे मेरा पियारा, नजाने गरी
फर्कन घर हे मेरा पियारा हे मेरा पियारा। धन्यवाद। धन्यवाद आदरणीय मुरली प्रसाद ढकालज्यूलाई। अब म पुनम घिमिरेज्यूलाई निमन्त्रणा गर्छु। पुनम घिमिरेज्यू। आदरणीय सभापति प्रमुख अतिथि लगायत समस्त विशिष्ट अतिथिलाई नमन टक्राउँछु। साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीहरू, उपस्थित श्रद्धेय आत्मीय गुरुवर अनुज अग्रज सबैमा सप्रेम नमन तथा प्रेम अर्पण गर्दछु। आज मेरो पनि यो अर्पण बाल गीति सङ्ग्रह विमोचन भएको छ। म एकदम खुसी भएको छु। यसको लागि मलाई सहयोग गर्नुहुने समस्त सबै श्रद्धेय मनहरूलाई म हृदयदेखि नमन गर्दछु। मलाई यो किताब मात्रै होइन, मेरो सबै लेखनीलाई एकदम हौसला दिएर मलाई यहाँसम्म अघि बढाउनु हुने मेरो श्रीमानलाई पनि म हृदयदेखि आभार व्यक्त गर्दछु। अनि मेरो आमा बुवा जसले मलाई सक्षम बनाउनु भयो, अनि तिनै ईश्वर उनको लीलाको सबै म त निमित्त हो, नायक स्वयं तिनी हो। जता चलाउँछन् त्यतै चल्ने हो। अब किताबको बारेमा भन्नुपर्दा त हजुरहरूले लिइहाल्छिन्छ पढेर, यो भित्र के छ भन्ने कुरा अवश्य पनि सबैले पढेर मलाई सही सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा राखेकी छु। म योबाट एउटा यो बाल गीत सङ्ग्रह हो। बाल गीत सङ्ग्रहको लागि चाहिँ आफ्नै बालक बन्नुपर्छ। म पनि एकदम सानो बालक बनेर यो किताबमा प्रवेश गरेकी छु। अब कतिको सफल भएको छु त्यो त अब हजुरहरू बौद्धिक परिवर्तन त हजुरहरूको हातमा छ सबै। म यहीबाट एउटा वाचन गर्छु। यो चाहिँ क्वेसन आन्सर जस्तो छ, सानो सानो बच्चाहरूको लागि लेखेको क्वेसन आन्सर जस्तो छ। आकाशमा हेर यसको शीर्षक कस्तो छ हजुरहरूले सुनेर प्रतिक्रिया दिनु है त। आकाशमा हेर चरी उड्यो फनाना, लाउन सानी नानी यो के हो भनाना। चार हात खुट्टा छ, जिउभरि खुट्टा छ, उफ्री उफ्री हिँड्छ, वनमा मात्रै भेटिन्छ मृग स्याबार। आकाशमा हेर चरी उड्यो फनाना, लाउन सानो बाबु यो के हो भनाना। भुनुनुनु गर्छ, फुलमा घुमिरहन्छ, रस बोकी बोकी मह मिठो पर्छ मौरी स्याबार। आकाशमा हेर चरी उड्यो फनाना, जामा लाउने नानी यो के हो भनाना। बाहिर बोक्रा पहेँलो भित्र गुदी गुलियो, फल्छ घरि भरि लठरमा परी किरा स्याबार। आकाशमा हेर चरी उड्यो फनाना, टोपी लाउने बाबु यो के हो भनाना। माटो मुनि फल्छ तरकारीमा गनिन्छ, तरकारीको राजा बन्छ यसको खाजा। गाजर मिलेन आलु स्याबार। धन्यवाद हजुर। पुनम दिदीको गीत सुनेर यहाँ सुलोचना शर्मा दिदी र सरू बस्ने चाहिँ निकै मक्ख पर्नु होला, किनभने बच्चाहरूलाई पढाइ गर्नु पर्छ। अब यति बेला चाहिँ म लक्ष्मी प्रसाद मिश्रज्यूलाई निमन्त्रणा गर्छु। लक्ष्मी प्रसाद मिश्रज्यू, एकचोटि जोरदार ताली बजाइदिनु न मिश्र सरको नाममा।
यस आधुनिक साहित्य परिषदका सचिव दामोदर ढकालज्यूमा धेरै धेरै धन्यवाद। यस गरिमामय सभाका सभा अध्यक्ष मुरली प्रसाद ढकालज्यू, प्रमुख अतिथि नेपाली सेनाका सारथीज्यू हुनुहुन्छ र म पनि नेपाली सेनाकै पूर्व सिपाही हुँ। आज यहाँ सिपाही गयो यहाँ जम्बोट भइरहेको देखेको छु मैले, बडो खुसी लागेको छ। र विशेष अतिथिज्यूहरू संस्थाहरू र दुर्गा आश्रममा आसन ग्रहण गर्नुहुने सम्पूर्ण श्रेष्ठहरूमा लक्ष्मीप्रसाद मिश्रको हार्दिक नमस्कार। समयको अभावले गर्दा म छोटो मात्रै बोल्छु र एउटा कविता गाएर बिदा हुनेछु। र यसै पोहोरको गत साल पनि हामीले यसै गरी कार्यक्रम गरेका थियौँ र विभिन्न पुस्तकहरू लोकार्पण भइरहेको थियो। जुन यो पुस्तक आँखा दान जीवन दान भन्ने नाम कसरी रह्यो भन्ने कुरा मलाई यता हँसाउने चुड्किला जोगहरू पनि लेख्थेँ र मान्छेले चुड्किला मात्रै कथा मात्रै पनि लेख्छन्, तर मैले चुड्किला जोग फर्स्ट त्यसमा शब्दमा उतारेको छु मैले काव्यमा। त्यसकारण यो पढ्न रोचक लाग्छ, हँस्यौलीपना छ, यसबाट केही शिक्षा पनि पाउन सकिन्छ। कृपया पढिदिनु होला। र आधुनिक साहित्य परिषदको कार्यक्रममा आएर मलाई आफ्ना केही शब्द बोल्नको लागि र मेरा पुस्तकहरू लोकार्पण गर्ने आयोजक संस्थाप्रति र सम्पूर्ण कार्य समितिप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म यतिकै भन्न चाहेँ, लामो समय लिन्न। मेरो कविता यसरी सुरु हुन्छ। जुन आँखा दान जीवन दान किताबको नाम रहेको छ, जुन पाठ मरेपछि पनि आँखाको माया भन्ने पाठबाट नै यो किताबको नाम रहन गएको छ। कविता यो सबै छन्दमा छ, यसरी सुरु हुन्छ। स्कुल पढ्ने उमेरमा माया गर्थे अरे, केटी भने अलि धनी केटा गरिब अरे, एवं रीति उनीहरू उच्च शिक्षा गरे, डिग्री पास गरेपछि बिहे गर्ने अरे। बाबामा सधैँ सोझा जे भने नि मान्ने, अन्तर्जाति बिहे पनि स्वीकारी दिने, केटी भने पण्डित कि साह्रै राम्री छोरी, गरिबको छोरासँग प्रेम गर्ने मोरी, धनी गरिब केही भन्दैनन् प्रेम गर्ने चेली, डिग्री गरी बिहे गरे घरको आँगन बोली, केटापट्टि धनको कमी सबै खर्च गर्ने, समाजले कुरा काट्दै के गरेको भन्ने, धनी गरिब अन्तर्जात बिहे सफल भयो, विधि समान भने पनि सारा सुधार ल्यायो, समाजसेवी दम्पतिले आँखा दाना गरे, मृत्युपछि केही आँखा अन्धलाई दिने, शरीरको महत्त्वपूर्ण अङ्ग आँखा रहेछ, बामालाई यति कुरा ज्ञान भएको रहेछ, आँखा बिमार हुन साथ अस्पताल लान्थे, यो छोराको आँखा सन्चो छिटै होस् भन्थे। एक दिन घाँस काट्न जङ्गलमा गए, छोरा बाउ साथसँगै हिँड्ने त्यसै भए, घाँस काटे भारी पुग्यो भारी तह यार, एकछिन आराम गरी जाने भए घर, लडिन्छ कि भन्ने डर रुखको फेदमा पुगे, दिनमा निदमा पनि लडिँदैन डोरी बाँधी सुते, सुत्दाखेरि उनीहरू धेरै चल्थे अरे, त्यही भएर उनीहरू भिरबाट झरे, भिर पाखामा सुतेका थिए सँगै लड्दै झरे, भिर पाखामा सुतेका थिए लड्दै सँगै झरे, त्यही गरीले जाँदेका थिए छुट्टिएनन् अरे, उनीहरू लड्दै जाँदा कुलामा झारेछन्,
कुलहमा मुख परेछ दम्पति मरेछन् खाजा पनि खोकिलामा साथ रहेको छ पानी पनि त्यही कुलोमा बगिरहेको छ खाना नपाई मरौँ भने खाजा पनि त्यसै पानी नपाई मरौँ भने कुलामा छन् त्यसै छोरा बाबु नफर्केर शङ्ख काट्न छोरा बाबु नफर्केर शङ्ख उनले काटे खोज्दै जाँदा उनीहरू मरिरहेका भेटे टाउकोमा ठुलो घाउ लागेर मारेछन् शिर फुटी गए पनि आँखा जोगाएछन् छिट्टै गरी अस्पतालमा आँखा झिक्नु भन पोस्टमार्टम गरिकन आँखा झिकिदान मान्छे मरि गए पनि अङ्ग काम लाग्ने यस्तै मानव हुनुपर्छ समाजसेवा गर्ने शिर फुटी मरे पनि आँखा छाडी गए अरू चार अन्धाले नि आँखा देख्ने भए आँखा दान जीवन दान महापुण्य रहेछ हामी पनि आँखा दान अब गर्नुपर्छ आँखा दान जीवन दान महापुण्य रहेछ हामी पनि आँखा दान अब गर्नुपर्छ हामी पनि आँखा दान अब गर्नुपर्छ धन्यवाद नमस्ते धन्यवाद लक्ष्मी प्रसाद मिश्र सर दुईटै दम्पति चाहिँ नालीमा खसेर मरे भन्दा कता कता आँसु आयो अनि त्यो भन्दा पनि गर्व लाग्यो यो उमेरमा पनि लक्ष्मी सरले कति सोच्नु भएको हेर्नु त यो त म जस्ता युवाले लेख्नुपर्ने कुरा उहाँले सोचेर सम्झेर हेर्नु त लक्ष्मी मिश्र सरलाई फेरि पनि बधाई छ अब म यति बेला लभ जोशी सरलाई निमन्त्रणा गर्न चाहन्छु लभ जोशी सर यस कार्यक्रमका आदरणीय सभापतिज्यू उपस्थित साहित्यकार र साहित्य अनुरागी मित्रहरूमा म लभ जोशीको नमस्कार यो कविताको बारेमा आज पौरखीहरू भन्ने शीर्षकमा मैले एउटा कविता सङ्ग्रह निकालेको थिएँ र यो कविता यसमा 2030 सालदेखि 74 सालसम्मको सङ्कलनहरू परेको छ यो कविता लेख्ने वास्तवमा कवि होइन म कहिलेकाहीँ मनमा बित्छ मस्तिष्क तरङ्गित हुन्छ अनि केही स्फुरण हुन्छ र केही कोर्न मन लाग्छ त्यही सन्दर्भमा यो कविता सङ्ग्रह यहाँहरूको समस्या आइपुगेको छ कुनै विद्वानले भन्थे एउटा पनि कविता नलेख्ने त्योभन्दा गरिब संसारमा कोही पनि हुँदैन मलाई विद्वानको नाम आएन अनि हाम्रो समाजमा टोल छिमेक परिवारमा एउटा भन्ने चलन छ कविता लेख्यो कवि भयो बौलायो कविता लेख्यो कवि भयो बौलायो कारण हाम्रो देशमा लक्ष्मी प्रसाद महाकवि लक्ष्मी प्रसाद देवता जस्तो कविले के भोग्नु पर्यो र हाम्रा समाजमा देखेका विभिन्न ठाउँमा देखेका कविहरूले के भोग्दैछन् त्यसको बारेमा यो सामाजिक प्रतिक्रिया हो कुनै व्यक्ति विशेषको होइन सामाजिक प्रतिक्रिया हो लेख्ने क्रममा कविता लेख्नलाई मैले अघि भने स्फुरण हुनुपर्छ टिपोट हुनुपर्छ माइन्ड स्ट्राइक हुनुपर्छ फुर्सद हुनुपर्छ संयोजन गर्नलाई फेरि प्रकाशित गर्नलाई अर्थ पनि हुनुपर्छ बिना अर्थले कविता प्रकाशन कृति प्रकाशन हुँदैन छन् प्रकाशन संस्था प्रज्ञा प्रतिष्ठान छ अरू छन् साझा प्रकाशन छन् यिनीहरूले
हामी साधारण मान्छेको कविता प्रकाशन गर्दैन। त्यस कारणले मेरो प्रकाशनको क्रमबद्धता कहाँबाट सुरु भयो भन्दा म रिटायर भएँ 71 साल असोजमा। त्यसपछि समय त प्रशस्तै भयो अनि आफ्नो छुटेफुटेका रत्नहरू राखेका, कता राखेका, सङ्ग्रहमा राखेका, डायरीमा भएका सबै खोजेर मैले सङ्ग्रह गर्न थालेँ। अनि यहाँलाई हिजो पनि मैले अनुरोध गरेँ, छोरा सरोज कुमार जोशी उनी सफ्टवेयर इन्जिनियर हुन्, उनले नि प्रेरणा दिए होइन दिदी यो छाप्नुपर्छ, जस्तो भए पनि आफ्नो कृतिलाई विमोचन गर्नुपर्छ, वितरण गर्नुपर्छ, आफ्नो आइडियाहरू सेयर गर्नुपर्छ, सम्पादन गर्नुहोस् भन्ने क्रममा यो पुस्तक सङ्ग्रह आइपुगेको छ। हुन त 2034 सालमा नाटककार कवि बालकृष्ण शर्मा बुटोलमा आउनुभएको थियो। विविध साहित्यकारले भेटेँ, मैले पनि समय मागेर उहाँसँग भेटेँ र उहाँलाई त्यस बेला 34 सालसम्म सङ्ग्रह गरेका कविताहरू मैले ल वाचन गर्नु त कस्तो छ तिम्रो कविता भन्नुभयो। मैले सरसर्ती वाचन गरेँ र 2 शब्द लेखिदिनु शुभकामनाको भनेर उहाँले जस्तो लेख्नुहुन्छ लेखिदिनु हजुरले। अनि उहाँले लेखिदिनु भएको थियो। श्री लवकुमार जोशीको कविता सङ्गालो मैले सुने, पढेँ, हेरेँ। उहाँको सत्य उद्गारले मलाई छोयो। उहाँ भविष्यमा सफल हुँदै जानुहोला भन्ने मेरो हार्दिक शुभकामना छ। बालकृष्ण 2034 जेठ 31 गते। यसरी एउटा शुभकामना पनि लिएर राखेको, 34 सालमा लिएको शुभकामना अन्कँदै गयो। मैले प्रकाशनै गर्न सकेन र यो 77 सालमा कोरोनाको जुन कहर थियो त्यसै बिचमा प्रकाशित भयो। हजुरहरूको सामु यो कविता सङ्ग्रह आएको छ र मैले जस्तै आयोजकले भन्नुभयो मैले एउटा कवि आफ्नो कृति कविता एउटा पाठ गर्नेको लागि यसको जुन शीर्षक छ नि पौरखीहरू, यो पौरखीहरू शीर्षक हाम्रा नेपालका दाजुबहिनीहरू दाजुभाइहरू पौर एकदम बलिष्ठ देश विकास गर्नेहरू लाखौँको रूपमा विदेशमा गएर खुन पसिना बगाइरहेका छन् र उनीहरूले देश पनि धानिरहेका छन्। देशको माहौललाई हेरेर अब उनीहरू भविष्यमा के गर्न सक्छन् भनेर मैले उहाँहरूलाई आह्वान गरेको छु। फर्कनुहोस्, यो देश सम्हाल्नुहोस्। राजनीति सत्ता पनि तपाईँहरूको हातमा हुन्छ, अर्थनीति पनि तपाईँहरूको हातमा हुन्छ। परिवर्तन गर्नुहोस् राष्ट्रलाई। तपाईँहरू एकजुट भएर फर्कनुहोस्, हाते मालो गरेर फर्कनुहोस् भने अब छिट्टै अब तिम्रै हात पालो हो। 10 देखि 15 वर्षमा तिम्रो हातमा अर्थतन्त्र र तिम्रै हातमा शासन सत्ता। देश हाते मालो गरी फर्क। सुन्दर देश हाम्रो। पर्यटन उद्यमी बनेर फर्क। अनेक देश पुगेका हो, स्वदेश बनाउन फर्क। पौरखीहरू स्वदेश फर्क। जल जङ्गल जवानी अनि जडीबुटी उपयोग गरे स्वदेशमै पौरख गर्न फर्क। बन्द हडताल आन्दोलन सीमाभन्दा बढी भयो, नियन्त्रण गर्ने यसलाई गोल बन्द भई फर्क। हिरो गुन्द्रुक सिन्की नचाखेको धेरै भयो होला, त्यसको स्वाद उस्तै छ। पस्किदिन्छन् आमाले, मुख चोख्याउन फर्क। मारुनी रोदी सेलो भाङ्रा देउडा र अरू संस्कृति जोगाउन फर्क। घर बाहिर गएकाहरू घर फर्क। देश देशमा रहेकाहरू स्वदेश फर्क। पौरखीहरू स्वदेश फर्क। नेपाली मन लिएर फर्क। नेपाल फर्क। अब भन्नु छैन, एउटा छोटो देशको परिवेशमा देशको माहौल र नेताजीहरूको क्रियाकलाप, दलहरूको क्रियाकलापलाई व्यङ्ग गरेर एउटा कविता सानो छ, म प्रस्तुत गर्न अनुमति चाहन्छु। कविताको शीर्षक छ नेतासँग। कति किलोको माला लाउनु भयो, कति किलोको गाली खानु भयो। कति किलोको माला लाउनु भयो, कति किलोको गाली खानु भयो। घाँसको खेती गर्दै कति सपना बार्नु भयो। नेपाली जनतामा कति विपना बार्नु भयो। कति बैठक बस्नु भयो, कति सट्टा पट्टा कति भत्ता खानु भयो। कति पार्टी चिल्ला कुरा गर्नु भयो। जनता जहाँको त्यही तपाईँ कति माथि पुग्नु भयो। जनता जहाँको त्यही तपाईँ कति माथि पुग्नु भयो।
समता समावेशी सहभागी कति नारा चर्काउनु भयो, जात भात धर्म कति धार्मिक डलर झार्नुभयो, जात भात धर्म भाँडी कति धार्मिक डलर झार्नुभयो, दलबाट दल फुटाई कति दल जन्माउनु भयो, पुगेन भाग मेरो भन्दै सधैँ ठुलो भाग खोज्नुभयो, बाल वनिता वृद्ध कति बेसहारा पार्नुभयो, गाम बेसीमा आमाका कति छोरा बलिदान गर्नुभयो, गाम बेसीमा आमाका कति छोरा बलिदान गर्नुभयो, व्यवस्था बदल्न कति जनयुद्ध लड्नुभयो, व्यवस्था बदल्न कति जनयुद्ध लड्नुभयो, धनयुद्धमा कति कुवा भर्नुभयो, धनयुद्धमा कति कुवा भर्नुभयो। धन्यवाद। धन्यवाद लभ जोशी सर। उहाँको अलिक लामै हो, कारण के छ भने 45 मिनट चाहिँ हेड सरहरूलाई ख्यालै हो, किनभने उहाँ पूर्व हेड सर हो। यसर्थ पनि उहाँका कविताका लागि र उहाँको कृतिको लागि हार्दिक बधाई दिँदै अब हिरोको रोल पछि आउँछ भने जस्तै आज 3वटा कृति एकैसाथ विमोचन गर्नुहुने आदरणीय चन्द्र नेउपाने दिदीलाई निमन्त्रणा गर्छु र उहाँको अर्को पनि परिचय छ, उहाँ चाहिँ जनप्रतिनिधि पनि हुनुहुन्छ। चन्द्र नेउपाने दिदीको निम्ति जोरदार ताली बजाउँ र उहाँलाई निमन्त्रणा गरौँ। कार्यक्रम सञ्चालक रुवा लागेर चिताउनु खाँदै आएको हुनाले अब बोल्दा मिठास भएर सबैलाई सुनाउँ लागेको माइकमा पनि बोलेको मजा आउँछ जस्तो लाग्ने है। बोली अलिकति त्यस्तै छ। आज आधुनिक साहित्य परिषदको वार्षिकोत्सवको उपलक्ष्यमा 3 दिने काव्य गोष्ठी साहित्यिक महोत्सवमा उपस्थित हुनुहुने सम्पूर्णमा सर्वप्रथम एकमुष्ट साहित्यिक नमन गर्दछु। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू र दर्शकवृन्दमा जुन साहित्यलाई मनमुटुमा राखेर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक नमन। मान्छेमा भएको गुणभन्दा बढी नै प्रशंसा पाए जस्तो लाग्छ कहिलेकाहीँ हो। म 3.5 वर्ष भयो बिरामी भएर उठेको। त्यही बेलामा झकझकाउने सर्वप्रथम त यी साहित्यिक कृतिहरू कसरी आए भन्दा यो बिचमा म बिरामी भएकै अवस्थामा 6वटा 7वटा कृतिहरू समेत गर्दा 8वटा कृति हुने रहेछ। यसको श्रेय सर्वप्रथम सबैलाई साहित्यका लागि, अरू बहुमुखी प्रतिभा पनि छ उहाँमा, साहित्यका लागि सबैलाई ऊर्जा दिनुहुने ऊर्जाशील म सुख शान्ति भाइ भन्छु दामोदर ढकाल दीपक गौरी पब्लिकेसनका अध्यक्ष पनि हुनुहुन्छ। उहाँप्रति म हार्दिक आभारी छु। उहाँले यदि मलाई ओछ्यानमा सुतेर लेखेका यो हाइकु जुन छ, हाइकु आज विमोचित हाइकु र मुक्तक सङ्ग्रह मैले सुतेरै लेखेको कृति हो। सानो भए तापनि मेरो लागि ठुलो भएको छ, यो पुनर्जन्म पाएकी छु। यो साहित्य मेरो लागि थेरापी भएको छ। यदि दामोदर भाइले सुख शान्ति भाइले मलाई नघचघच्याउनु भएको भए आज यहाँहरूका सामु म यसरी उभिने अवसर पनि मैले पाउने थिएँ। त्यसैले म अति नै दामोदर भाइको यो म प्रतिको सहृदयता, आत्मीयता यो म कहिले पनि बिर्सन सक्दिनँ। यसै गरी मेरा आमा बुबा, मेरा श्रीमान डाक्टर श्रेष्ठमणि नेउपाने, छोरीहरू सफलता, सभ्यता, आज मैले यहाँ यसरी म पुनर्जन्म पाएर यसरी यहाँहरूका सामु उभिएर यसरी गौरवान्वित भइरहेको बेलामा मेरो परिवारको एकजना सदस्य र म छोराछोरा मान्ने एकजना बाबु यहाँ सभ्यता नेउपाने, किरण गर्तौला, यहाँ 2 जना हुँदा म अति नै गौरवान्वित भएको छु र अरू मेरा परिवारका सदस्यहरूलाई आज प्राविधिक कारणले उपस्थित हुन सक्नु भएको छैन, मैले मिस गरिरहेको छु। यसै गरी यहाँ मेरा शुभकामना लेखिदिनु हुने, सधैँ साहित्यका लागि गल्तीहरू पनि औल्याउँदै अगाडि बढाइदिनका लागि सधैँ हौसला दिइरहनु हुने डाक्टर शैलेन्द्र प्रकाश नेपाल, हाम्रो राष्ट्रकै लागि उहाँ एउटा प्रेरणाको स्रोत हुनुहुन्छ। यसै गरी सुशेली भोलि आउँदैछ मेरो, त्यसका लागि पनि मलाई सधैँ झल्झकाइरहनुहुने उहाँहरू जतिका नाम लिए उहाँहरूका साथसाथमा यहाँ हुनुहुन्छ। सुशेलीका केन्द्रकै अध्यक्ष, सुशेली राष्ट्रिय सुशेली मञ्च केन्द्रका केन्द्रीय अध्यक्ष नै हुनुहुन्छ, कार्य समितिका उहाँ दुर्गा अधिकारी भमरकोटे सर, उहाँप्रति पनि हार्दिक आभारी छु। र राष्ट्रिय सुशेली मञ्च कार्य समिति जो हुनुहुन्छ यहाँ, सुशीला बहिनीदेखि धेरै यहाँ हुनुहुन्छ। मैले नाम सबैको लिएँ भने यहाँ लामो हुन्छ, छोटो बोल्नुहुन्छ। हामी धेरै यहाँ क्रियाकलापहरू अरू गर्नुपर्नेछ। यो सभालाई हामीले
अरू काव्यमय बनाउनु पर्नेछ। म एक्लैले धेरै बोलेर हुँदैन। यसका साथमा यहाँ शुभकामना लेख्नुहुने रत्न सर हुनुहुन्छ, उहाँ आउनुभएको छैन। यसै गरी डाक्टर गार्गी शर्मा हुनुहुन्छ। अनि मेरो गङ्गोप साहित्य समाजका सहयात्री साथीहरू आज प्राकृतिक कार्यक्रमबाट उपस्थित हुन सक्नुभएको छैन। अध्यक्ष द्वारिका पुनिकेलज्यू, अनि उपाध्यक्ष सीता विष्ट कार्कीज्यू, सचिव तारा केसीज्यूदेखि लिएर सम्पूर्ण साहित्यिक मनहरूलाई यो हृदयमा राख्दै आगामी दिनहरूमा पनि यहाँहरू सम्पूर्णबाट यही सहृदयता प्राप्त गर्नेछु भन्ने मैले आशा लिएकी छु, विश्वास पनि लिएकी छु। अब यहाँ रचना वाचन गरेर एउटा भन्ने लामो भइसक्यो, गरौँ कि नगरौँ भाइ? सुख शान्ति भाइ लगाउनु। एउटा हाइकुबाट हाइकु आयो। अब पहिला मेरो हाइकु सङ्ग्रह छ, अनि भोलि सुसेली हुँदैछ। सुसेलीको बाद सुसेली एउटा मात्रै भन्छु, हाइकु एउटा मात्रै। सानो सकल सधैँ गरी अटल मेरो हिमाल, सानो सकल सधैँ गरी अटल मेरो हिमाल। फिजाउँ जागृति यो 30 गीत सङ्ग्रह हो। अलिकति यो के भयो भने बेमौसमी बाजा जस्तो भएको छ। यो पनि यो कोरोनाका कारणले गर्दा विमोचन हुन ढिला भएको हो। यो दोस्रो संस्करण हो मेरो। 76 सालमा थियो भने 78 मा आएको छ। त्यही पनि तैपनि यसबाट म एउटा मात्रै, 4वटा हरफ मात्रै, एउटा पाउ मात्रै म भन्न जान्छु। यसमा गद्दारको स्वर मिलाउनु मलाई अहिले चाहिँ साथ दिएको छैन मेरो आवाजले। गद्दार कोही नबनुन् भन्ने छ नि कामना, अघि बढौँ सबजना असल काममा। राम्रो सोच राखेर राम्रो गरौँ प्रजा र देशको शिर उठाउँ। राम्रो सोच राखेर राम्रो गरौँ प्रजा र देशको शिर उठाउँ। एउटा मात्रै भने यति मैले तिजको। अनि सफलताका मर्मशील आवाजहरू यसमा मुक्तक। यसबाट चाहिँ म 2वटा मुक्तक वाचन गर्छु। यसै गरी हामी सदा रमाइरहन पाऊँ, यसै गरी हामी सदा रमाइरहन पाऊँ। मित्रताको यो साथ अनि जमाइरहन पाऊँ। यसै गरी हामी सदा रमाइरहन पाऊँ। मित्रताको यो साथ अनि जमाइरहन पाऊँ। साहित्यले जुराएको आहा हाम्रो मित्रता, साहित्यले जुराएको आहा हाम्रो मित्रता। एक अर्कामा यी हात थमाइरहन पाऊँ, एक अर्कामा यी हात थमाइरहन पाऊँ। अर्को एउटा, भएभरका सम्पूर्ण खुसी यही घरमा हुलेर निर्धक्क यहाँ, भएभरका सम्पूर्ण खुसी यही घरमा हुलेर निर्धक्क यहाँ। चम्पा चमेली बासना छर्दै ढकमक्क फुलेर निर्धक्क यहाँ। भएभरका सम्पूर्ण खुसी यही घरमा हुलेर निर्धक्क यहाँ। चम्पा चमेली बासना छर्दै ढकमक्क फुलेर यहाँ, फुलेर निर्धक्क यहाँ। स्वर्ग सरीका छटाहरू पनि सब यहाँ चौतर्फी नै नाचिरहँ। स्वर्ग सरीका छटाहरू पनि यहाँ सब यहाँ चौतर्फी नै नाचिरहँ। बाल बालिका औ सज्जन सब हाँसिरहँ फुलेर निर्धक्क यहाँ। बाल बालिका औ सज्जन सब हाँसिरहँ फुलेर निर्धक्क यहाँ। पुनः सम्पूर्णमा साहित्यिक नमन गर्दै सम्पूर्णलाई कोरोना कहर अझै घटेको छैन। हामी कोरोनाबाट अझै सुरक्षित भएर सम्पूर्ण किसिमबाट स्वस्थ भएर अगाडि बढ्न सकौँ, यही कामनाका साथ पुनः साहित्यिक नमन। हार्दिक धन्यवाद। धन्यवाद आदरणीय चन्द्राजीज्यू। अलिकति गल्ती हुन पुगेछ। मलाई यहाँ भोलि विमोचित हुने सुसेली आज आउनु भ्याउनु भएको छैन, हिजो आउनुभएको थियो। त्यसका लागि पनि यो साहित्यमा मलाई ऊर्जा थपिदिनु हुने मेरा म जनप्रतिनिधि पनि अघि भाइले भनिसक्नु भएको छ भएको हुनाले टोखा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष केशव बहादुर खत्रीज्यूलाई पनि आज मिस गरेकी छु। उहाँ एउटा कार्यक्रममा व्यस्त हुनुहुन्छ, अन्तिमसम्म आइपुग्नुहुन्छ होला। उहाँलाई पनि हृदयमा राख्दै मेरा जनप्रतिनिधिहरू साथीहरू निशा पाण्डे महिला सदस्य हुनुहुन्छ, सुनिता गजगर दलित सदस्य हुनुहुन्छ, उहाँदेखि लिएर शोभा तामाङ हुनुहुन्छ, खुल्ला सदस्य म जस्तै हुनुहुन्छ र वडाका सम्पूर्ण सहकर्मी मित्रहरू र टोखा नगरपालिकाप्रति मेयरदेखि लिएर सम्पूर्णप्रति हार्दिक आभार टक्राउन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद आदरणीय चन्द्राजीज्यू। अब चाहिँ हाम्रो कार्यक्रमको आजको मुटु कार्यक्रमतिर जाँदैछौँ। आमाको सम्मानमा सृजना यात्रा र त्योभन्दा अगाडि अलिकति व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि म आँचल कुमार शर्माज्यूलाई केही 2टा गजल सुनाउनको निम्ति हार्दिक अनुरोध गर्छु। आँचल कुमार शर्मा। आधुनिक साहित्य परिषदको 4थो वार्षिक उत्सव एवं साहित्यिक महोत्सव 2078 2078 को यो
कुम्भ मेला भन्न रुचाउँछु मैले। यो कुम्भ मेलामा यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यस प्रेक्षालयमा उपस्थित हुनुहुने विभिन्न साहित्यिक संस्थाका पदाधिकारीज्यू, अतिथिज्यूहरू र आज गजल वाचनतर्फ रहनुहुने गजलमनहरू, विशेष वाचनमा रहनु भएको छ गजलमनहरू र आमाको सम्मान सिर्जनाको यात्राको प्रतिस्पर्धामा रहनुहुने कवयित्रीज्यूहरू लगायत सुशेली विधामा रहनुभएका सुशेलीका सर्जकज्यूहरू र विमोचित हुन गइराखेका पुस्तकका कृतिकारहरू, समस्त पत्रकार मित्रहरू, समस्तमा म तपाईँहरूले साहित्यिक मन आचल कुमार शर्मा दशमलाई जोडेर हार्दिक नमन टक्राउन चाहन्छु। र दामोदर सरले गजल वाचन गर्नुभयो, सुरुवात गर्न जाँदैछु। सुटुकै बात मर्दै थिए प्रियाका याद आएर, सुटुकै बात मर्दै थिए प्रियाका याद आएर, बितुल सम्झाउ किरीले एकोहोरो कराएर, बितुल सम्झाउ किरीले एकोहोरो कराएर, अचानक सामुमा आयो मुजुर झै नाच्न थाल्यो मन, अचानक सामुमा आयो मुजुर झै नाच्न थाल्यो मन, खुसी जाँदै भए तारा गगनमा जुन उडाएर, खुसी जाँदै भए तारा गगनमा जुन उडाएर, यता हेर्यो तिमी देख्छु, उता हेर्यो तिमी देख्छु। नमस्कार। यता हेर्यो तिमी देख्छु, उता हेर्यो तिमी देख्छु, यता हेर्यो तिमी देख्छु, उता हेर्यो तिमी देख्छु, गयो जुन दिन यी आँखामा तिमी आँखा जुदाएर, गयो जुन दिन यी आँखामा तिमी आँखा जुदाएर, म तिम्रो प्रेममा डुब्दा, म तिम्रो प्रेममा डुब्दा तिमी दिलमा समाहित छौ, म तिम्रो प्रेममा डुब्दा तिमी दिलमा समाहित छौ, म तिम्रो प्रेममा डुब्दा तिमी दिलमा समाहित छौ, यो खाली गाग्रो भरिएको हो पानीमा डुबाएर, यो खाली गाग्रो भरिएको हो पानीमा डुबाएर, तिमीलाई मलाई जान्छु कसैले चाल पाउँछ, तिमीलाई मलाई जान्छु कसैले चाल पाउन्नन्, तिमीलाई मलाई जान्छु कसैले चाल पाउन्नन्, तिमीलाई मलाई जान्छु कसैले चाल पाउन्नन्, कि हावालाई हावाले लगे जस्तै उडाएर, कि हावालाई हावाले लगे जस्तै उडाएर, तिमीलाई मलाई जान्छु कसैले चाल पाउन्नन्, कि हावालाई हावाले लगे जस्तै उडाएर, सुटुकै बात मर्दै थिए प्रियाका याद आएर, बितुल्छन् जाऊ किरीले एकोहोरो कराएर।
धन्यवाद आँचल सर। अब चाहिँ आजको कार्यक्रमको मुटु भनिसकेको छु। आमाको सम्मानमा सृजना यात्राको अन्तिम प्रतिस्पर्धा, धेरै लामो यात्रा गर्नुभएको छ उहाँहरूले। उहाँलाई एकचोटि जोरदार ताली बजाउँ। अब म यो सृजना यात्राको प्रमुख निर्णायक आदरणीय डाक्टर शैलेन्दु प्रकाश नेपाल सरलाई उहाँहरूलाई अबिर र माला लगाइदिएर अझ ऊर्जा भरिदिनुको निम्ति हार्दिक अनुरोध गर्छु। बेला घुमाउनु पर्ने होला नि अब त। यस्तो